साथीलाई लैजाऊ उसलाई सुकहाँ छिटो नै बाटो देखाई अघि बढ क्रिस्चियन सुसमाचारलाई बढाई अन्धकारमा बस्ने सबलाई निकाली ज्योतिमा ल्याई अघि बढ क्रिस्चियन किन ढिलो गर्दछौ ईश्वरको दया नबुझ्ने साथीलाई भनिदिन्छौ अघि बढ क्रिस्चियन सुसमाचारलाई बढाई अन्धकारमा बस्ने सबलाई निकाली ज्योतिमा ल्याई अघि बढ क्रिस्चियन जिउँदो रोटी बाँड्नलाई येशूका सबैलाई ल्याऊ मुक्ति दिन्छन् सबैलाई अघि बढ क्रिस्चियन सुसमाचारलाई बढाई अन्धकारमा बस्ने सबलाई निकाली ज्योतिमा ल्याई अघि बढ क्रिस्चियन बनाऊ आनन्दी सभालाई अघि बढ स्वर्गतिर बितेको दुःख बिर्सँदै अघि बढ क्रिस्चियन सुसमाचारलाई बढाई अन्धकारमा बस्ने सबलाई निकाली ज्योतिमा ल्याई येशूको पछि म हिँड्न लागे पापलाई त्यागी क्रुस नै बोकी येशूको पछि म हिँड्न लागे फर्कदिन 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 आमाले मलाई बुबाले मलाई सबैले मलाई त्यागे तापनि येशूको पछि म हिँड्न लागे फर्कदिन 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 माटोको मेरो अस्थायी शरीर माटैमा फेरि नमिलेसम्म येशूको पछि म हिँड्न लागे फर्कदिन फर्कदिन
फर्कादिन फर्कादिन। तपाईहरु सबैजनालाई जय मसीह। आउनुस् हामी यस हप्ताको र यस महिनाको सूचना तथा प्रार्थनाका विषयहरू हामी सुन्नेछौँ। यस महिनाको प्रार्थनाको सूचीहरू तपाईँ यस मण्डलीका सदस्यहरूलाई हामीले इमेल भाइबर मार्फत पठाएका छौँ। तपाईले त्यस प्रार्थनाको सूचीमा रहेका प्रार्थनाका अनुरोधहरूलाई आफ्नो व्यक्तिगत र पारिवारिक प्रार्थनामा सम्झना गरिदिनु हुन अनुरोध छ। यदि तपाईहरुको कुनै प्रार्थना अनुरोध छ भने कृपया चर्चको फोन वा एसएमएस वा इमेल अथवा भाइबरबाट पनि तपाईले आफ्नो प्रार्थना अनुरोधलाई पठाउन सक्नुहुनेछ। अहिलेको समयमा चर्चका सबै सदस्यहरूको सुस्वास्थ्य तथा खाँचोहरूको निम्ति हामी प्रार्थना गरौँ। कोरोना भाइरसको कारण विश्वभरि देखिएको समस्याहरूको निम्ति र हाम्रो आफ्नै देश नेपालको निम्ति पनि हामी प्रार्थना गरौँ। स्वास्थ्य समस्या भएकाहरूको निम्ति प्रार्थना गरौँ। तपाईहरुको प्रार्थनाको सूचीमा त्यहाँ स्वास्थ्य समस्या भएकाहरूको नामहरू छ, तपाईहरुले सम्झना गरिदिनुस् त्यहाँबाट प्रार्थनामा। यसैगरी हामी बाइबलीय मण्डलीहरूको निम्ति प्रार्थना गरौँ। नेपालमा भएका विश्वभरि रहेका अहिले धेरै मण्डलीहरू मण्डली भवनमा नै भेला हुन सकिरहेका छैनन्। हाम्रो लागि प्रभुले चाँडै नै त्यो बाटो खोलिदिनु भएको होस्, हामी त्यसको निम्ति पनि प्रार्थना गरौँ। हामी नवजीवन ब्याप्टिस्ट चर्च, एटोडा बेथेल ब्याप्टिस्ट चर्च र बेरिया ब्याप्टिस्ट चर्चको निम्ति पनि हामी प्रार्थना गरौँ। अनि कतिले अनलाइनबाट संगतिहरू गरिरहनु भएको छ, हामी उहाँहरूको निम्ति पनि प्रार्थना गरौँ। यसैगरी यात्रामा हुनेहरूको निम्ति प्रार्थना गरिदिनु होला। कतिजना विदेशको यात्रामा हुनुहुन्छ, तपाईहरु यस प्रार्थनामा सम्झिदिनुहोस्। हामीले विगतमा प्रार्थना गरिरहेका मिशनरी परिवारहरूको निम्ति पनि हामी निरन्तर प्रार्थनामा सम्झिरहौँ। अनलाइन सेवाको निम्ति प्रार्थना गरिदिनु होला। तपाईहरुले हाम्रो मेहनत परिश्रमहरू तयारीहरूको निम्ति तपाईहरुको प्रार्थनाले ठुलो महत्त्व राख्दछ। यसैले प्रार्थना गरिदिनुहोस् र यी तयारीहरूको निम्ति र अनलाइन सेवाहरूको निम्ति उत्साह दिनुहुने सबै मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हामी यस हप्ताको निम्ति नयाँ पदलाई हेर्नेछौँ। हामी अब हप्ता 39 मा छौँ। हप्ता 39। तिमीहरूको वचन सधैँ अनुग्रहले पूर्ण होस्। तिमीहरूको वचन सधैँ अनुग्रहले पूर्ण होस्। कलस्सी 4 अध्यायको 6 पद। हामीलाई यस पदले हाम्रो वचन चाहिँ सधैँ नै अनुग्रहले पूर्ण भएको, अनुग्रहले भरिएको होस् भनेर हामीलाई सिकाइएको छ। हामी यो हप्ता यस वचन अनुसार नै, यस आज्ञा अनुसार नै हामी अभ्यास गरौँ।
हुन्छ, म प्रार्थनाका विषयहरू अनि सूचनाहरूलाई अहिलेलाई यति नै राख्नेछु। हुन्छ, हामी वचनको भागमा अगाडि बढ्नेछौँ। हामीले 12 छानिएका मानिसहरू जसले संसारलाई परिवर्तन गरे भन्ने विषयमा अध्ययन गरिरहेका थियौँ र हामीले येशू ख्रीष्टका 12 प्रेरितहरूको जीवनबाट हामीले हेरिरहेका छौँ। आज हामी मत्ती अथवा उनलाई लेवी पनि भनिन्छ, हामी उनको बारेमा अध्ययन गर्न जाँदैछौँ। तपाईहरू मसँग एउटा पद पढ्नको निम्ति बाइबललाई पल्टाउनु होला। मत्ती 9 अध्यायको 12 पद, हामी यस पदलाई पढ्नेछौँ। मत्ती 9 अध्यायको 12 पद यहाँ यस्तो लेखिएको छ, तर येशूले त्यो सुनेर तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई होइन तर रोगीहरूलाई डाक्टरको खाँचो पर्दछ। आउनुहोस् हामी यस वचनको भागको निम्ति प्रार्थना गरौँ अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ। म प्रार्थना गर्छु। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, हामी प्रभु तपाईँको सामु यो समय फेरि आउँदछौँ। तपाईँले हामीलाई आफ्नो वचनद्वारा धेरै असल कुराहरू, धेरै हाम्रो जीवनको निम्ति आवश्यक कुराहरू सिकाउनु भएको छ अनि तपाईँले ती सबै तपाईका वचनहरूद्वारा हामीलाई हाम्रो जीवनमा परिवर्तन गर्नको निम्ति प्रयोग गर्न, पालना गर्न तपाईले दिनुभएको छ। प्रभु, हामीले विगत केही हप्ताहरूदेखि तपाईका 12 प्रेरितहरूको जीवनबाट सिकिरहेका छौँ। उनीहरूका कतिपय चरित्रहरू, स्वभावहरू हाम्रो स्वभाव र चरित्रसँग पनि मिल्दछ। कति कुराहरू छोड्नुपर्ने कुराहरू छन्, कतिपय कुराहरू पालना गर्नुपर्ने, पछ्याउनुपर्ने कुराहरू छन्। आज पनि हामी तपाईको एकजना प्रेरित मत्तीको जीवनबाट सिक्न जाँदैछौँ। हामीलाई आज पनि तपाईँ प्रभु डोर्याउनुहोस्, तपाईको वचनबाट बोल्नको निम्ति मलाई सहायता गर्नुहोस्। रुबेन भाइलाई साङ्केतिक भाषामा अनुवाद गर्नको निम्ति सहायता गर्नुहोस्। साथै हेर्नुहुने, सुन्नुहुने सबै तपाईका प्रियहरूलाई पनि तपाईँ यस वचनद्वारा आशिष दिनुहोस्। आशिष माग्छौँ प्रभु येशूको नाममा, आमेन। मत्ती अल्फायसका छोरा थिए। उनको 2वटा नाम थियो। एउटा मत्ती, जसको अर्थ यहोवाको उपहार हुन्छ भने अर्को नाम चाहिँ लेवी हो, जसको अर्थ जोडिएको हुन्छ। उनी येशूलाई पछ्याउनु अघि संसारसँग जोडिएको र पैसाको पछि लागिरहेको व्यक्ति थियो। अनि आज हाम्रो समाजमा धेरै जसो मानिसहरू
जस्तै खालको थिए। उनी सफलतालाई सम्पत्तिले नाप्दथे र सक्दो जति पैसा कमाउन चाहिँ उनी दृढ थिए। चाहे यसको निम्ति उनले सङ्गी मानिसहरूलाई जेसुकै होस् भन्ने कुराको मतलब वास्ता नराखे तापनि, यहाँसम्म कि यस्तो गर्दा उनले प्रश्न उठ्न सक्ने तरिकाको प्रयोग नै किन गर्न नपरोस्, उनी त्यो गर्थे। अर्थात् पैसा कमाउनको निम्ति जेसुकै गर्न तयार हुने त्यस्ता प्रकारका व्यक्ति थिए। साँच्चै नै आज मानिसहरूको निम्ति सबै थोक र ईश्वर पनि पैसा नै भएको छ। मानिसको निम्ति सबै कुरा र ईश्वर पनि पैसा नै भएको छ। हामी बाइबलमा पहिलो तिमोथी 6 अध्यायको 10 पदमा रुपैयाँ पैसाले मानिसलाई कति हदसम्म समस्यामा पुर्याउँछ भन्ने कुरालाई उल्लेख गरिएको हामी पाउँछौँ। रुपैयाँ पैसाको प्रेमले, है, रुपैयाँ पैसाले होइन कि रुपैयाँ पैसाको प्रेमले। पहिलो तिमोथी 6 अध्यायको 10 पदमा यहाँ यस्तो लेखिएको छ, किनकि रुपैयाँ पैसाको प्रेम चाहिँ सबै खराबीको जरा हो, जुन कुराको लोभ गर्दा कतिजना विश्वासबाट भड्किएका छन् र आफैलाई अनेकौं पीडाहरूले छेडै छेड पारेका छन्। प्रभुले मत्तीलाई बोलाउनु हुँदा उनको नामलाई परिवर्तन गर्नुभएको थियो वा मत्ती आफैले आफ्नो नाम परिवर्तन गरे, त्यो हामीलाई थाहा छैन। उनलाई दुवै नामले बाइबलमा बोलाइएको छ। मत्ती पनि भनिएको छ र कति ठाउँमा लेवी पनि भनिएको छ। आज हामी मत्तीको यस पाठमा 4वटा मुख्य बुँदाहरूलाई हेर्दैछौँ। 4वटा मुख्य कुराहरूलाई हामी हेर्दैछौँ। हामी ती बुँदाहरूलाई हेर्नको निम्ति अगाडि बढौँ। सबैभन्दा पहिलो बुँदा मत्तीको पेसा। मत्ती महसुल उठाउने व्यक्ति थिए। बाइबलमा स्पष्टसँग यो कुरा उल्लेख गरिएको छ। मसँग लुका 5 अध्यायको 27 पदमा एकचोटि तपाईँहरू जानुस् न। लुका 5 अध्यायको 27 पदमा यहाँ यसरी लेखिएको छ, म पढ्नेछु। अनि यी कुराहरूपछि उहाँ निस्कनुभयो र लेवी नाम भएको एउटा महसुल उठाउने वालालाई महसुल उठाउने ठाउँमा बसिरहेका देख्नुभयो। अनि उहाँले तिनलाई भन्नुभयो, मेरो पछि लाग। यहाँ महसुल उठाउने भन्नुको अर्थ रोमी राज्यको निम्ति राजस्व वा करहरू उठाउने व्यक्ति हो भन्ने बुझिन्छ। महसुल उठाउने भन्नुको अर्थ मत्ती रोमी सरकारको निम्ति महसुल उठाउने व्यक्ति थिए।
व तिले रोमी सरकारको निम्ति राजस्व अथवा करहरू उठाउने काम गर्दथे। यसैले उनलाई चाहिँ महसुल उठाउने भनेर भनिएको छ। त्यहाँ महसुल उठाउनेहरू दुई प्रकारका हुन्थे अथवा दुई तहका वा दुई स्तरका हुन्थे। पहिलो, महसुल उठाउनेहरूको हाकिम। जस्तै हामी बाइबलमा एकजनाको बारेमा पढ्न पाउँछौँ, उनको नाम चाहिँ जक्कै है। एकपटक हामी हेरौँ न जक्कैको बारेमा। लुका 19 अध्यायको 2 पदमा यस्तो लेखिएको छ। लुका 19 को 2 पद, अनि हेर जक्कै नाम भएको एकजना मानिस थिए जो महसुल उठाउनेहरूका हाकिम थिए अनि तिनी धनी थिए। हामी यहाँ देख्न सक्छौँ महसुल उठाउनेहरूमा पनि त्यहाँ एउटा माथिको तह भएको एउटा व्यक्ति त्यहाँ हामी यहाँ जक्कैलाई देख्न सक्छौँ। एउटा महसुल उठाउनेहरूको माथिल्लो समूह भयो अथवा तह भयो। दोस्रो स्तर अथवा दोस्रो तह महसुल उठाउने अरू सामान्य व्यक्तिहरू। तिनीहरू करहरू उठाउने कार्यमा जोडिएका तल्ला दर्जाका सेवकहरू थिए। अनि हामी आज जुन व्यक्ति मत्तीको बारेमा हेर्दैछौँ, मत्ती त्यस्तै प्रकारको व्यक्ति थियो। महसुल उठाउनेहरूले उठाउनु पर्ने भन्दा बढी रकम जबरजस्ती उठाउन सक्थे, तर त्यो चाहिँ तबसम्म मात्र जबसम्म त्यसले विद्रोह निम्त्याउँदैन। कतिपटक त्यहाँ महसुल उठाउनेहरूले बढी पैसा उठाएको कारण मानिसहरू रिसाएको अनि शासकहरूको विरुद्धमा आवाज उठाएको घटनाहरू पनि हामी पढ्न पाउँछौँ बाइबलकालीन समयहरूमा। तर महसुल उठाउनेहरूले उठाउनु पर्ने भन्दा बढी जबरजस्ती उठाउँथे पनि, र त्यो बढी उठाइएको रकम चाहिँ उनीहरूको निम्ति इनाम हुन्थ्यो। त्यो चाहिँ आजको समयमा बोनस पाए जस्तो है। जति बढी कर उठाउन सक्छ त्यति नै शासकहरूको लागि राम्रो भयो, अनि कर उठाउने व्यक्तिहरूलाई त्यस प्रकारको एउटा छुट दिएको हुन्छ भन्न सक्छौँ कि उनीहरूले चाहिँ त्यस काममा अझ बढी ध्यान दिन सकोस् भनेर उनीहरूलाई बढी पैसा उठाउन र त्यो बढी उठेको पैसा उनीहरू आफैले लिन पनि सक्थे। यसैले उनीहरूलाई शोषक भनिन्थ्यो, शोषण गर्ने व्यक्तिहरू है, त्यस्तो रूपमा हेरिन्थ्यो र सामान्यतया उनीहरूलाई चाहिँ एकदम अनादर गरिन्थ्यो, समाजमा अनादर गरिन्थ्यो, किनभने उनीहरूले जबरजस्ती तोकिएको भन्दा बढी कर लिन्थे। महसुल उठाउनेहरूले एकपटक बत्तिस्मा दिने यूहन्ना कहाँ बत्तिस्मा लिन आएका थिए र ती महसुल उठाउनेहरूले यूहन्नासँग प्रश्न गरे, गुरुज्यू हामी के गरौँ त? तब बत्तिस्मा दिने यूहन्नाले जवाब दिएको हामी पाउँछौँ, तिमीहरूलाई
जति तोकिएको छ त्यो भन्दा बेसी नलेऊ। हामी यस भनाइले पनि के बुझ्न सक्छौं भन्दा त्यहाँ महसुल उठाउनेहरूले तोकिएको भन्दा बढी लिने गर्थे अनि यूहन्नाले चाहिँ त्यो गलत हो, त्यस्तो नगर्नु, यदि तिमीहरू प्रभुमा आउन चाहन्छौ भने तिमीहरू यस्ता कुराहरू तिमीहरूले त्याग्नुपर्छ, छोड्नुपर्छ। उनको आशय चाहिँ यहाँ, उनको भनाइ चाहिँ यहाँ त्यो थियो। तिनीहरू मानिसहरूबाट बढी लिएर धनी बनेका हुन्थे। अनि हामीले अघि पनि जक्कैको उदाहरण हेरिसकेका छौं, लुका 19:2 मा कि उनी चाहिँ धनी थिए। कारण के त? उनले गलत तरिकाबाट बढी तोकिएको भन्दा बढी कर उठाएर चाहिँ उनी धनी भएका थिए। महसुल उठाउने व्यक्तिहरू यस्ता व्यक्तिहरू थिए जसलाई औँला उठाउन सकिन्थ्यो, अथवा भनौँ न उनीहरू दोषी थिए, उनीहरूलाई दोष देखाउन सकिन्थ्यो। त्यसैले तिनीहरूको साक्षीलाई चाहिँ न्यायालयमा मान्यता दिइँदैनथ्यो। एउटा झुटो व्यक्ति, एउटा शोषक व्यक्ति, खराब व्यक्तिको साक्षी चाहिँ न्यायालयमा काम लाग्दैन, त्यस्तो मान्यता थियो। नयाँ नियमको समयमा तिनीहरूलाई देशद्रोही र सत्यताबाट पतन भएका मानिसहरूको रूपमा हेरिने गरिन्थ्यो र साथै तिनीहरूलाई पापीहरू र मूर्ति पूजकहरूसँग समावेश गरिन्थ्यो। हामी केही पदहरू हेर्न सक्छौं, तर एउटा पद मात्रै हेर्नेछौँ अहिले। तपाईँ मत्ती 9:11 मा यो कुरालाई पढ्न पाउन सक्नुहुन्छ। अनि मत्तीमा नै 18 अध्यायको 17 पद र मत्तीमा नै 21 अध्यायको 31 पदमा यी कुराहरू पाउन सक्नुहुन्छ। तर एउटा पद चाहिँ हामी हेर्नेछौँ, मत्ती 9:11। त्यहाँ यस्तो लेखिएको छ, मत्ती 9:11 मा म पढ्नेछु। अनि फरिसीहरूले यो देखेर उहाँका चेलाहरूलाई भने, तिमीहरूका गुरु किन महसुल उठाउने र पापीहरूसँग खान्छन्? है, यहाँनिर हामी देख्न सक्छौं महसुल उठाउने र पापीहरू भनेर यहाँनिर चाहिँ महसुल उठाउनेहरूलाई चाहिँ एउटा खराब व्यक्तिहरूको एउटा समूहमा जोडिएर कुरा गरिएको हामी यहाँ देख्न सक्छौं। हामीले हेर्यौं पहिलो बुँदा मत्तीको पेशा। अब हामी दोस्रो बुँदामा जानेछौं, मत्तीको उद्धार। मत्ती 9 अध्यायको 9 पद म पढ्नेछु। यहाँ यस्तो लेखिएको छ, मत्ती 9:9। अनि त्यहाँबाट जाँदै गर्नुहुँदा येशूले महसुल उठाउने ठाउँमा मत्ती नाम भएको एकजना मानिसलाई बसिरहेका देख्नुभयो। अनि उहाँले तिनलाई भन्नुभयो, मेरो पछि लाग। र तिनी उठे र उहाँको पछि लागे। वास्तवमा हामी भन्न सक्छौं यो मत्तीको आफ्नै छोटो मुक्तिको गवाही हो। यो पद है छोटो छ, तर उनको मुक्तिको गवाही हो। मत्तीले यहाँ आफ्नै बारेमा यस पदमा लेखेका छन्।
म कहिलेकाहीँ सोच्ने गर्छु, यो नहुन पनि सक्छ, कि जब उनले यो पदलाई लेख्न सुरु गरे तब सायद उनले आफ्नो विगतको सम्झना गर्दै, स्मरण गर्दै कलमलाई तल राखेर आफ्नो आँसु पुछे होला। पक्कै पनि प्रभुले बोलाउनु भएको कुरा उनले सम्झना गरे होला यो पद लेख्दाखेरि, किनकि मत्ती आफैले आफ्नो बारेमा यहाँ लेख्दैछन्। उनले आफ्नो बारेमा सबै कुरा यही पदमा नै भनेका छन्। उनले यहाँ आफू एउटा महसुल उठाउने व्यक्ति थिए भनेर आफ्नो विगतको बारेमा उनले बताइरहेका छन्। उनले आफू येशूद्वारा बोलाइएको कुरा र उहाँलाई पछ्याएको कुरालाई बताएर उनको परिवर्तित जीवनको संक्षेपमा अथवा छोटो रूपमा यहाँ गवाही दिएका छन्। उनको परिवर्तनको साँचो चिन्ह चाहिँ नम्रता थियो। नम्रताले मात्रै मानिसलाई परिवर्तन हुनको निम्ति अगाडि बढाउन मद्दत गर्छ। जब हामी मत्तीको उद्धारको यस घटनालाई पढ्छौँ, हामी त्यहाँ परमेश्वरद्वारा प्रदर्शित अथवा परमेश्वरले देखाउनु भएको केही कुराहरूलाई पनि हामी देख्न सक्छौँ। जस्तो यो ईश्वरीय सामर्थ्यको प्रदर्शन थियो। ध्यान दिनुहोस् है, मत्तीले आफू परिवर्तन भएको घटनालाई बाइबलको कुन ठाउँमा राखेको छ, एकचोटि ध्यान दिनुहोस् न। यहाँ भर्खरै माथि उनले एक पक्षघात भएको मानिस निको भएको आश्चर्यको घटना उनले लेखेका छन् र त्यसको लगत्तै आफ्नो परिवर्तनको बारेमा लेखेका छन्। मानौ उनले पढ्ने व्यक्तिलाई यस्तो भन्दैछन् अथवा यस्तो भन्न खोज्दैछन् कि म एउटा महान आश्चर्य कर्म तपाईहरूलाई बताउँछु। प्रभु येशूले पक्षाघात भएकोलाई निको पार्नु भएको यो महान घटना र त्यसपछि अझ झन महान आश्चर्य कर्मको बारेमा बताउँछु, जुन चाहिँ म एउटा फोहोरी पुरानो पापी बचाइएको घटना म तपाईलाई त्यो बताउँछु। यस्तो प्रकारले हामी यहाँ राखिएको अथवा उनले लेखेको हामी पाउँछौँ। मत्तीको जीवन परिवर्तन परमेश्वरको सामर्थ्यको प्रदर्शन हो। जब उनी ख्रिस्टलाई पछ्याउन उठ्यो, आफ्नो पुरानो जीवनका सबै खराब कुराहरू, त्यो छल, त्यो कपट सबैलाई छोडे। उनले मानिसहरूलाई लुट्थे, उनले त्यो छोडे, तर मात्र हिसाब राख्ने कार्य, उनको जुन एउटा क्षमता थियो, उनले त्यसलाई चाहिँ आफूसँगै राखे, जसद्वारा उनले पछि मत्तीको सुसमाचार
लेख्नुपर्ने थियो। उनले आफ्नो सबै नराम्रा कुराहरू त्यागे। यो ईश्वरीय ज्ञानको प्रदर्शन हो। मत्ती 9:9 एकपटक हेरौँ न त्यहाँनिर फेरि। त्यहाँ यस्तो भनेको छ, अनि त्यहाँबाट जाँदै गर्नुहुँदा येशूले महसुल उठाउने ठाउँमा मत्ती नाम भएको एकजना मानिसलाई बसिरहेका देख्नुभयो। ध्यान दिनुहोस् है यस पदमा, मत्तीले येशूलाई देखे भनी भनेको छैन यहाँ, तर येशूले चाहिँ उनलाई देख्नुभयो, यहाँ त्यसरी भनिएको छ। एकै झलकमा येशूले सम्पूर्ण मत्तीलाई देख्न सक्नुहुन्थ्यो। मतलब येशू ख्रीष्टले मत्तीलाई चिन्नको निम्ति लामो समय बिताउनु पर्ने, उनको बारेमा धेरै सोधखोज गर्नुपर्ने, धेरै कुराहरू जान्नुपर्ने त्यस्तो आवश्यक थिएन। उहाँले जब मत्तीलाई हेर्नुभयो, उहाँले मत्तीलाई पुरै सम्पूर्ण रूपमा उहाँले देख्न सक्नुहुन्थ्यो। उहाँले मत्तीमा भएको सबै देख्नुभयो। उहाँले त्यो पनि देख्नुभयो जो अरूले देख्न सक्दैनन्। उहाँले भित्री उद्देश्यहरूलाई देख्नुभयो। प्रभुबाट केही पनि कुरा लुकिएको छैन। म विश्वास गर्छु येशूले त्यहाँ अरूले भन्दा अझ धेरै मत्तीमा देख्नु भएको थियो। म विश्वास गर्छु कि येशूले मत्ती के हुन सक्छ, भविष्यमा के हुन सक्छ भनी उहाँले पहिल्यै देख्नुभयो। उनले पैसा सङ्कलन गर्दा किताबहरूमा प्रविष्ट गर्न चलाएका अथवा चढाउनको निम्ति, लेख्नको निम्ति चलाएका ती छरिता औँलाहरूलाई उहाँले देख्नु भएको थियो। र उनले नयाँ नियमको पहिलो पुस्तक लेखेको पनि, मत्तीले लेखेको पनि उहाँले पहिल्यै देख्न सक्नुहुन्थ्यो। त्यसैले मत्तीको उद्धारमा त्यहाँ ईश्वरीय ज्ञान पनि त्यहाँ प्रदर्शित भएको थियो। अर्को कुरा, मत्तीको उद्धारमा ईश्वरीय अनुग्रहको प्रदर्शन पनि थियो, अर्थात् परमेश्वरको अनुग्रह त्यहाँ देखिएको हामी पाउन सक्छौँ। मत्ती 9:9 एकचोटि फेरि हेरौँ र हामी अलिकति पछाडिको खण्डलाई मात्र हेरौँ। त्यहाँ यस्तो लेखेको छ, अनि उहाँले अर्थात् येशूले तिनलाई, मत्तीलाई भन्नुभयो, मेरो पछि लाग। त्यहाँनिर चाहिँ जब येशूले उनलाई बोलाउनु भयो, मत्ती प्रार्थना गरिरहेको थिएन। जब येशूले उनलाई बोलाउनु भयो, उनी चर्चमा थिएनन्। जब येशूले उनलाई बोलाउनु भयो, उनी बाइबल पढिरहेको थिएन। अझ भन्ने हो भने जब येशूले उनलाई बोलाउनु भयो, उनले येशूको बारेमा सोचिरहेको पनि थिएन। येशूको बारेमा उनलाई केही पनि थाहा थिएन, उनले सोचिरहेको थिएन। ऊ त एउटा बदनाम पेसामा भन्सार उठाउँदै बसिरहेका थिए। उनी त भन्सार उठाउने काम गरिरहेका थिए। यो बदनाम पेसामा चाहिँ पैसा उठाउँदै थिए र पनि प्रभुले उनलाई बोलाउनु भयो।
हामीले सुरुमा नै यस अध्ययनको चाबी पदमा हेरेका थियौं कि निरोगीहरूलाई होइन तर रोगीहरूलाई डाक्टरको खाँचो पर्दछ। प्रभुले अर्को ठाउँमा पनि भन्नुभएको छ, म धर्मीहरूलाई होइन तर पापीहरूलाई छुटकारा दिन आएको हुँ। हैन, हुन त सबैजना पापी छ हैन, तर प्रभुले भन्न खोज्नु भएको कुरा अथवा बाइबलले भन्न खोजेको कुरा चाहिँ खराब भन्दा खराब व्यक्ति, सबैभन्दा पापीलाई पनि प्रभुले बोलाउनुहुन्छ, आफ्नो अनुग्रह देखाउनुहुन्छ। ईश्वरीय अनुग्रह कस्तो उदेकको छ, यहाँनिर हामी मत्तीमा त्यो उदाहरण देख्न सक्छौं। हामीलाई एफिसी 2 अध्यायको 8 पद र 9 पदको सम्झना आउँछ, जब परमेश्वरको अनुग्रहको हामी कुरा गर्छौं। ती पदहरूमा यस्तो लेखिएको छ, किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको दान हो, कामहरूबाट होइन, नत्र त कसैले घमण्ड गर्नेछ। हाम्रो मुक्ति, परमेश्वरले दिनुहुने मुक्ति केवल उहाँको अनुग्रहले मात्र दिएको पाइएको। ख्रीष्टको निम्ति तपाईको विगतले केही फरक पार्दैन। उहाँले तपाईको भविष्यको सम्भावनालाई हेर्नुहुन्छ। यदि तपाई उहाँलाई पछ्याउनुहुन्छ भने तपाईको र कस्तो व्यक्ति हो त्यसले केही पनि फरक पार्दैन। तपाई जस्तो सुकै, म जस्तो सुकै पापी भए पनि प्रभुले हामीमाथि आफ्नो अनुग्रह देखाउनुहुन्छ। मत्तीको उद्धारको विषयमा हामी अर्को एउटा कुरा पनि देख्न सक्छौं कि यसले चाहिँ मुक्तिको सरलताको पनि प्रदर्शन गर्दछ। मुक्ति एकदम सरल छ वास्तवमा। मत्ती 9 अध्यायको 9 पदलाई एकचोटि अन्तिम खण्डमा मात्र हेरौं। त्यहाँ लेखिएको छ, तिनी उठे, अर्थात् मत्ती उठे र उहाँको पछि लागे, अर्थात् येशू ख्रीष्टको पछि लागे। येशूले भन्नुभयो, जसले विश्वास गर्दछ उसँग अनन्त जीवन हुन्छ। कसैले भन्छन्, म यस्तै अनुभव चाहन्छु, म यस्तै अनुभव चाहन्छु। अरू कसैले भन्छन्, म यस्तो वा त्यस्तो खालको अनुभव चाहन्छु। कोही छन् त्यहाँ जो नदेखेसम्म सन्तुष्ट हुँदैनन्। मानिसहरू आफैले मुक्तिलाई जटिल बनाउँदछन्, तर मुक्ति सरल कुरा हो। यो जस्तो सरल कुरा अरू केही पनि छैन। विश्वास गर र बाँच, यति सरल छ मुक्ति। विश्वास गर र बाँच। अनि मत्तीले यहाँ त्यही गरेको छ। यहाँ हेर्नुस् न, जब प्रभुले मेरो पछि लाग भन्नुभयो, त्यहाँ उनले केही पनि प्रतिप्रश्न गरेको छैन। त्यहाँ उनी के गर्ने भनेर बसिरहेको छैन, अलमल भएको छैन। उनी उठे र उहाँको पछि लागे। विश्वास गर र बाँच। केही पदहरू हामी हेरौं।
यूहन्ना 3 अध्यायको 18 पद यस्तो लेखेको छ, जसले उहाँमाथि विश्वास गर्दछ ऊ दोषी ठहरिँदैन, तर जसले विश्वास गर्दैन त्यो पहिल्यै दोषी ठहरिसकेको हुन्छ, किनकि त्यसले परमेश्वरका एकमात्र जन्माइएको पुत्रको नाममा विश्वास गरेको छैन। यसैगरी यूहन्ना 3 अध्यायको 36 पदमा यस्तो लेखेको छ, जसले पुत्रमाथि विश्वास गर्दछ उसँग अनन्त जीवन हुन्छ, अनि जसले पुत्रलाई विश्वास गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहन्छ। प्रेरित 16 अध्यायको 31 पदमा पनि हामी यस्तै कुरा पाउँछौँ। त्यहाँ भनेको छ, अनि उनीहरूले भने, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस् र तपाईले मुक्ति पाउनुहुनेछ, तपाईले र तपाईको परिवारले। त्यहाँ मुक्तिको कठिन पक्षहरू पनि छन्, तर परमेश्वरलाई धन्यवाद छ कि परमेश्वर आफैले त्यो कठिन पक्षलाई समाधान गरिदिनु भयो। हाम्रो सट्टामा आफ्नो पुत्रलाई क्रुसमा मर्न दिनु भएर त्यो कठिन पक्षलाई पनि उहाँले आफ्नो पुत्रलाई दिनु भएर समाधान गर्नुभएको छ। जब हामी मत्तीको उद्धारको बारेमा हेर्छौँ, एउटा अर्को कुरा पनि यसद्वारा प्रदर्शित भएको हामी पाउँछौँ। त्यो चाहिँ के भन्दाखेरि, सबैभन्दा पापीको निम्ति समेत आशाको प्रदर्शन यस घटनाद्वारा प्रदर्शित भएको छ, अथवा यस घटनाबाट हामी देख्न सक्छौँ। सबैभन्दा पापीको निम्ति पनि आशा छ। यदि यसुले महसुल उठाउने लेवीलाई बचाउन सक्नुहुन्छ भने त्यहाँ अरू सबै महसुल उठाउनेहरू, पापीहरू, जस्तो सुकै खराब काम गर्नेहरू, मूर्ति पूजकहरू, हरेक त्यस्ता पापीहरूलाई चाहिँ आशा त्यहाँ थियो र आशा छ पनि, आज पनि आशा छ। यसुले बचाउन नसक्नु हुने त्यहाँ त्यस्तो कुनै पनि अति नै पापी मानिस छैन। उहाँले सबैभन्दा पापीलाई पनि बचाउन सक्नुहुन्छ। रोमी 5 अध्यायको 20 पदमा हामी पढ्न पाउँछौँ, यदि परमेश्वरको अनुग्रह भन्दा पाप ज्यादै बलियो भएको भए यसुले एकदमै पाप गर्ने व्यक्तिहरूलाई मुक्ति दिन सक्नुहुन्न भन्ने कुरा बुझ्न सकिन्छ। तर पापलाई पनि जित्ने त्यहाँ परमेश्वरको अनुग्रह छ, त्यसैले सबैभन्दा पापीलाई पनि परमेश्वरले बचाउन सक्नुहुन्छ। रोमी 5 अध्यायको 20 पद म पढ्नेछु। त्यहाँ यस्तो लेखेको छ, अनि अपराध प्रशस्तै होस् भनेर व्यवस्था आयो, तर जहाँ पाप प्रशस्त भयो त्यहाँ अनुग्रह झन् बढी प्रशस्त भयो। कति उदेकको वचन है। जहाँ पाप प्रशस्त भयो त्यहाँ अनुग्रह झन् बढी प्रशस्त भयो। एउटा घटना म तपाईहरुलाई बताउन चाहन्छु।
एक दिन जर्ज व्हाइटफिल्डले वचन प्रचार गर्नुहुँदा उहाँले एउटा भनाइ राख्नुभयो। उहाँले भन्नुभयो, येशूले शैतानले बहिष्कार गरेकाहरूलाई लिनुहुनेछ। अनि सेवापछि उनलाई एउटा राम्रै घरानाले खानको निम्ति आएछन्। अनि खानाको समयमा घरका एकजना सदस्यले यस्तो भनेछन्, व्हाइटफिल्ड महाशय, तपाईले आज भन्नुभएको केही कुरामा म असहमत छु। जब व्हाइटफिल्डले त्यो असहमति रहेको कुरा के हो भनी सोधे, त्यस व्यक्तिले जवाफ दिए, तपाईले भन्नुभयो नि, येशूले शैतानले बहिष्कार गरेकोलाई लिनुहुनेछ। हो, त्यो कुरामा चाहिँ म असहमत छु। त्यति नै खेर त्यही बेला एकजना नोकरले व्हाइटफिल्डको निम्ति एउटा सन्देश लिएर आएछन्। अनि त्यो सन्देश चाहिँ उनलाई भेट्नलाई बाहिर ढोकामा पर्खिरहेका दुईजना महिलाहरूबाट रहेको थियो। जब व्हाइटफिल्ड ढोकामा जानुभयो, ती दुई पापी महिलाहरू रोइरहेका थिए र तिनीहरूले भने, व्हाइटफिल्ड महाशय, हामी शैतानबाट बहिष्कृतहरू हौं। शैतानबाट चाहिँ बहिष्कार गरिएका हौं। के येशूले हामीलाई साँच्चै लिनुहुन्छ? जब व्हाइटफिल्डले हो, येशूले तपाईहरूलाई लिनुहुन्छ भनी तिनीहरूलाई विश्वस्त पार्नुभयो, तब त्यहाँ नै ती दुई महिलाहरूले उद्धार पाए। यसपछि पक्कै पनि व्हाइटफिल्डलाई त्यो खानामा बोलाउने त्यस घरानाको त्यो व्यक्तिको जुन असहमति थियो, त्यस सहमतिलाई जवाफ दिनुपर्ने, त्यस असहमतिलाई माफ गर्नुहोस्, जवाफ दिनुपर्ने त्यहाँ कुनै आवश्यकता रहेन होला। किनकि शैतानद्वारा बहिष्कृत ती दुई महिलाहरूलाई येशूले स्वीकार गर्नुभयो र उहाँले गर्नुहुन्छ पनि। यसरी त्यहाँ कुनै पनि त्यस्तो सबैभन्दा खराब पापी पनि छैन जसलाई प्रभुले उद्धार गर्न नसक्नु भएको होस्। अब हामी तेस्रो मुख्य बुदामा जानेछौँ। यो चाहिँ मत्तीको कृतज्ञताको बारेमा छ। मत्तीले आफ्नो घरमा महसुल उठाउनेहरू र पापीहरूलाई भोजमा निम्तो दिए र येशूलाई सम्मानित पाहुनाको रूपमा निमन्त्रणा गरे। हामी मत्ती 9 अध्यायको 10 पददेखि 13 पदसम्म एकचोटि हेरौँ न। मत्ती 9 अध्यायको 10 पददेखि 13 पदसम्म म पढ्नेछु। अनि यस्तो भयो, येशू घरमा खानाका निम्ति बस्नुहुँदा हेर, धेरै महसुल उठाउने र पापीहरू आएर उहाँ र उहाँका चेलाहरूसँग बसे। अनि फरिसीहरूले यो देखेर उहाँका चेलाहरूलाई भने, तिमीहरूका गुरु किन महसुल उठाउने
र पापीहरूसँग खान्छन्। तर येशूले त्यो सुनेर तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई होइन तर रोगीहरूलाई डाक्टरको खाँचो पर्दछ। तर तिमीहरू जाऊ र त्यसको अर्थ के रहेछ सिक। म दया चाहन्छु, बलिदान होइन, किनकि म धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको। हामी यस भोजमा केही कुराहरूलाई पाउन सक्छौँ, हेर्न सक्छौँ। मत्तीले लगाएको यो भोज है, पहिलो कुरा त यो भोज शोषणले भरिएको मत्तीको पेसाबाट मुक्त भएकोमा उनको कृतज्ञताको, धन्यवादीको एउटा चिन्ह थियो। उनी कृतज्ञ थिए यसमा, यसैले उनले यो भोज लगाएको छ। उनले आफ्नो त्यो बदनाम पेसालाई त्यागेका छन्, छोडेका छन्। अर्को कुरा, यो भोज उनको नयाँ जीवनमा परिवर्तनको सम्झना थियो। मत्तीले सबैले थाहा गरेको चाहन्थ्यो कि उनी चाहिँ अब ख्रिस्टमा एउटा नयाँ सृष्टि भएको छ। यसै गरी यो भोज उनको नयाँ भेट्टाइएको राजाको सेवा गर्ने र पछ्याउने सङ्कल्पको घोषणा थियो। म अब यसु राजालाई पछ्याउँदैछु, त्यस्तो प्रकारको घोषणा। र हामीलाई थाहा छ उनी पहिले रोमी शासकहरूको सेवा गर्थे, तर अब चाहिँ ख्रिस्ट राजाको निम्ति सेवा गर्दैछन्। यो भोज उनको ख्रिस्टको बोलावटमा आफूलाई सुम्पेको सार्वजनिक स्वीकारोक्ति थियो। उनले मानव सबैलाई यो भन्दैछन् कि म येशूको पछि हिँडेँ, म येशूको पछि लागेँ है। उनले चाहिँ त्यो स्वीकार सबैको सामु गर्दैछन्। यो भोजमा उनका पुराना सहकर्मीहरू हामी यहाँ देख्न सक्छौँ। पद 10 मा धेरै महसुल उठाउने भनेर भनिएको छ, उनीहरूलाई बोलाइएको छ। उनका पुराना सहकर्मीहरू र साथीहरूलाई उनले पछ्याएको मुक्तिदाताको बारेमा परिचय गराउनको लागि यो भोजको आयोजना गरेको थियो। उनी सबैलाई मुक्तिदाता चिनाउन चाहन्थे, येशूलाई चिनाउन चाहन्थे। त्यहाँ साँचो उद्धार पाएको कुनै त्यस्तो मानिस छैन जो एक्लै स्वर्ग जान चाहन्छ। तपाईँ यदि साँचो विश्वासी हुनुहुन्छ, म यदि साँचो विश्वासी हुँ भने हामीले पाएको उद्धार मुक्तिको बारेमा हामी पक्कै अरूलाई पनि बताउँछौँ। पक्कै अरूलाई पनि स्वर्गमा कसरी जान सकिन्छ, परमेश्वरसँग कसरी सम्बन्ध राख्न सकिन्छ भन्ने कुराको त्यो खुसीको कुरालाई बाँड्न चाहन्छौँ। यदि हामी यो कसैलाई बताउन चाहँदैनौँ, म बाहेक अरू कोही पनि स्वर्गमा नजाओस् भन्ने चाहन्छौँ भने त्यो व्यक्ति पक्कै पनि साँचो क्रिस्चियन होइन। यहाँ मत्तीले त्यही गरिरहेको छ। मैले मुक्तिदाता भेट्टाएँ, मैले मुक्ति पाएँ, म स्वर्गको राज्यको अधिकारी भएँ। आओ तिमीहरूलाई पनि यो कुरा म बताउन चाहन्छु, तिमीहरूलाई पनि
त्यहाँ जानको निम्ति अथवा साँचो मुक्तिदातालाई विश्वास गर्नको निम्ति म तिमीहरूलाई बोलाउँछु, म तिमीहरूलाई अनुरोध गर्छु। उनले त्यसरी यहाँ आफ्नो भोजमा सबैलाई बोलाएर त्यो कुरालाई देखाउन चाहिरहेका छन्, बताउन चाहिरहेका छन्। मेरो प्रश्न छ तपाईलाई, के तपाईले पनि मत्तीले जस्तै अरूलाई पनि मुक्तिदाता चिनाउँदै हुनुहुन्छ? हामी सबैलाई यो प्रश्न छ। अब हामी अन्तिम मुख्य बुदामा जानेछौँ। अन्तिम मुख्य बुदा चाहिँ मत्तीको प्रकाश। हामी कुरा गर्दैछौँ मत्तीले लेखेको नयाँ नियमको पहिलो पुस्तक मत्तीको सुसमाचार। बाइबल मानिसलाई दिइएको परमेश्वरको प्रकाश हो। मत्तीको पुस्तक त्यो प्रकाश हो जसलाई परमेश्वरले प्रेरित मत्तीद्वारा दिनुभयो। प्रकाश भनेको परमेश्वरले मानिसहरूलाई बताउन चाहनु भएको कुराहरू उहाँले चुन्नु भएको मानिसहरूद्वारा प्रकट गर्ने कार्य हो। त्यस प्रकाशलाई आज हामी बाइबल भन्छौँ है। त्यस प्रकाशलाई हामी आज बाइबल भन्छौँ। परमेश्वरले हामीलाई जुन वचन दिन चाहनुभयो, जे कुराहरू दिन चाहनुभयो, सो उहाँले मत्ती लगायत त्यहाँ अरू उहाँका चेलाहरू, प्रेरितहरू अनि साथै पुरानो नियममा भविष्यवक्ताहरूद्वारा, अरू व्यक्तिहरूद्वारा त्यहाँ उहाँकै प्रेरणाद्वारा दिनुभयो। उहाँले हामीलाई दिन चाहनु भएको कुनै पनि वचन छुटेको छैन। अर्थात् बाइबल पूरा छ, अपुरो छैन। अझ धेरैको लागि त्यो समस्या छ। बाइबल अपुरो जस्तो उनीहरू व्यवहार गर्छन्, तर त्यस्तो छैन। उहाँले मत्तीद्वारा दिन चाहनु भएको कुनै वचन मत्तीले लेख्न छुटाएको छैन। मत्तीद्वारा दिन चाहनु भएको सबै कुराहरू मत्तीले लेखेका छन्। आज पवित्र आत्माले हामीलाई परमेश्वरको वचन अध्ययन गर्दा छर्लङ्ग पार्नुहुन्छ, हामीलाई अझ बढी प्रष्ट र अझै बढी समझ प्रदान गर्नुहुन्छ। हामीलाई नयाँ प्रकाश चाहिँदैन, हामीसँग पूर्ण प्रकाश छ र प्रभुले मत्तीलाई उहाँले दिन चाहनु भएको सबै कुराहरू मत्तीद्वारा पनि भने दिनुभएको छ। यही लुटेरा महसुल उठाउने र रोमी शासकहरूका निम्ति त्यो महसुल उठाएको, त्यो बढी कर उठाएको कुराहरूको हिसाब किताब राख्ने लेवीलाई उनको परिवर्तित जीवनपछि प्रभुले मत्तीको सुसमाचार लेख्न प्रेरणा दिनुभयो। हामीले मत्तीको जीवनबाट चारवटा मुख्य कुराहरूलाई आज हेर्यौं। मत्तीको पेशा, अनि यसै गरी मत्तीको उद्धार, अनि साथै मत्तीको कृतज्ञता, अनि मत्तीको प्रकाश। म निष्कर्षमा आउन चाहन्छु। आज हामीले मत्तीको पुरानो जीवनलाई हेरौँ।
हामीले उनको ख्रीष्टमा परिवर्तनलाई हेर्यौं, हामीले उनको ख्रीष्टप्रतिको कृतज्ञतालाई हेर्यौं र हामीले उनको ख्रीष्टप्रतिको सेवालाई हेर्यौं। धेरै अर्थमा भन्ने हो भने हाम्रो जीवन मत्तीको जीवनसँग मेल खान सक्छ। हाम्रो पुरानो जीवन, हाम्रो उद्धार र ख्रीष्टसँगको हाम्रो हिँडाइ मत्तीको जीवन जस्तै हाम्रो पनि छ। मत्तीको परिवर्तित जीवनको देखासिखी गर्नुहोस्, अनुसरण गर्नुहोस्, म तपाईहरुसँग त्यही अनुरोध गर्दछु। 5औं शताब्दीका मण्डली इतिहासकारहरूले भनेका छन् कि मत्ती चाहिँ इथियोपियामा मिसनरीको रूपमा गएका थिए र येशूको मुक्तिको बारेमा, उहाँको मुक्तिको सामर्थ्यको बारेमा उनले साक्षी दिएको कारण उनलाई त्यहाँ मारियो, उनी शहीद भए, क्रिस्चियन शहीद भए। मण्डली इतिहासकारहरूले उनको बारेमा त्यसरी लेखेका छन्। हुन्छ, हामीले आज मत्तीबाट सिक्नुपर्ने कुराहरू, हाम्रो जीवनको निम्ति आवश्यकलाई हामीले हेर्न पाएका छौँ। हामी वचनलाई यहीँ राख्नेछौँ र हामी अब प्रार्थना गर्नेछौँ। अनि त्यसपछि हामी आजको वचनको भाग अनि आजको सेवा दुवैलाई हामी अन्त पनि गर्नेछौँ। आउनुहोस्, म प्रार्थना गर्छु। परमेश्वर पिता, धन्यवाद छ तपाईको जीवित वचनको निम्ति। धन्यवाद छ मत्तीको सुसमाचारको पुस्तकको निम्ति पनि, अनि धन्यवाद छ मत्तीको जीवन गवाहीको बारेमा पनि। प्रभु, हामीले आज उनको जीवनबाट धेरै कुराहरू सिक्न पाएका छौँ र अझ धेरै कुराहरू त्यहाँ छन् जो आज समयको कारणले गर्दाखेरि हामीले यस भागमा, यस पाठमा हामीले पूरा गर्न सकेका छैनौँ। हामी प्रार्थना गर्दछौँ हामी अझ तपाईको वचनमा जान सकौँ र तपाईका चेलाहरूबाट, तपाईका प्रेरितहरूबाट अझ धेरै कुराहरू हामी सिक्न सकौँ। प्रभु, तपाईले हाम्रो पुरानो जीवनलाई जस्तो भए पनि तपाईले हामीलाई आफ्नो अनुग्रह देखाउनु भयो। हामीलाई यस्तो प्रकारले उद्धार गर्नुभयो जुन बेलामा हामी पापी थियौँ। हामी पापी छँदा छँदै पनि तपाईले आफ्नो अनुग्रह प्रकट गर्नुभयो। तपाईको अनुग्रहले नै, तपाईको उद्धारको कार्यले नै आज हामी एउटा परिवर्तित जीवन जिउन सकेका छौँ र मत्तीले जस्तै तपाईको सेवा गर्नको निम्ति हामी अगाडि बढ्न सकेका छौँ। हामीलाई प्रभु तपाईं अझ आशिष दिनुहोस्, अझ हामीलाई तपाईसँग हिँड्नको निम्ति, तपाईको निम्ति आफ्नो जीवनलाई पूरै रूपमा सुम्पनको निम्ति हामीलाई प्रभु तपाईं मद्दत गर्नुहोस्। आजको पाठबाट हामीले सिक्न पाएका कुराहरूको निम्ति धन्यवाद छ। यसपछिको बाँकी समयलाई पनि तपाईं प्रभुकै हातमा राखेर आशिष माग्छौँ प्रभु येशूको नाममा, आमेन। हुन्छ, तपाईहरु सबैलाई जय मसीह।